सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत तथा नमन। आजको यो कार्यक्रम छायाङ्कन गर्ने क्रममा हामी बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 बेतहनीमा आइपुगेका छौँ। पतञ्जलि योग समिति बर्दियाका वरिष्ठ सल्लाहकार आदरणीय गुरु शिबु उपाध्यायबाट आजको यो शिविर सञ्चालन भइरहेको छ। बाँकी आदरणीय गुरुबाट सजिलो आसनमा बसौँ, वृद्धासन, सुखासन, पद्मासन, सक्नुहुन्न भने वज्रासनमा पनि बस्न सक्नुहुन्छ। ढाड बङ्ग सिधा, मेरुदण्ड सिधा भएन भने हाम्रो शरीरमा पूर्ण रूपमा अक्सिजन जान सक्दैन। हामी रोगका शिकार बन्न सक्छौँ, हामी रोगी बन्न सक्छौँ। त्यसकारण 3 पटक ओमको उच्चारण, 5 वटा वैदिक मन्त्रहरू उच्चारण गरेर हाम्रो शरीरलाई पवित्र बनाउँ। राष्ट्रको सम्मानका लागि, राष्ट्रको गौरवका लागि सबैजनाले राष्ट्र वन्दना गरौँ। सायौँढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। सायौँढुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति सङ्गीसाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमाकी जय। अब गरौँ ताडासन। लामो गहिरो श्वास, लामो गहिरो प्रश्वास। योग भनेकै श्वासमा आधारित भएर गरिने व्यायाम हो। लामो श्वास, दुवै खुट्टा जोडौँ,
श्वास भर्दै माथि, श्वास छोड्दै। श्वास भर्दै मनन गरौँ शरीरको कुन अङ्गमा प्रभाव परेको छ। आसन गर्दा आरामका साथ, व्यायाम गर्दा ऊर्जाका साथ। थोरै खुट्टा फटाउँ। प्रिय ताडासन। श्वास भर्दै दायाँ, श्वास छोड्दै बिच। ढिलो गरौँ, केही गरौँ, अडेर गरौँ। श्वास छोड्दै बिच। श्वास भर्दै, श्वास छोड्दै। एकैसाथ गरौँ, सबैको ऊर्जा सबैमा साटासाट हुन्छ। यसैमा गरौँ कटी चक्रा। स्थिति यही छ। हातलाई सिधा गरौँ। श्वास भर्दै पछाडि, श्वास छोड्दै बिच। श्वास भर्दै, श्वास छोड्दै। श्वास भर्दै, श्वास छोड्दै। श्वास भर्दै, श्वास छोड्दै। अब एकैछिन गरौँ ध्रुवासन। आफ्नो शरीरको ब्यालेन्स। टनक्क तन्कियोस् माथि। नमस्कार गरेको हात, दृष्टि कुनै एउटा बिन्दुमा विपरीत। कसैको खुट्टा कमजोर छ भने जबरजस्ती नगर्नुहोला। आँखाको एक्सर्साइज पनि समय भइरहेको छ। श्वास छोड्दै। अब गरौँ यगिङ झगिङ। बिस्तारै निम्न मध्य र तीव्र गर्न सकिन्छ, तर हामी के गर्ने? मध्य। मुस्कुराउँदै यो मुस्कान, यो सासले छोडेपछि यो मुस्कान कहाँ पाइन्छ? प्रत्येक दिन सबैलाई हेर्दै मुस्कुराउँदै गरौँ। दोस्रो, कानलाई चाप्दै पछाडिको खुट्टाले हिपलाई थाम्दै मस्तसँग रमेर गरौँ। निन्द्रा देवीलाई छोडेर आएका छौँ। हेर्नुहोस् त कति बलवान छ। तेस्रो, कम्मरमा हात। श्वास भर्दै छोड्दै। श्वास नै हो जीवन। घर जग्गा श्रीमती संसार दौलत छ, तर लास्टसम्म साथ दिने यही सास छ। सक्रियले फटाफट, तर लक्ष्य अनुसार मात्रै गर्नुहोला। हावाको कुर्सीमा बसौँ। श्वास छोड्दै, श्वास लिँदै। एकैचोटि गरौँ है सबैले। लक्ष्य उठौँ, बसौँ, उठौँ। कति रमाइलो। पाँचौँ, सबै दायाँ। श्वास भर्दै दायाँ, श्वास छोड्दै बिचमा। श्वास भर्दै, श्वास छोड्दै। मुस्कुराउनुहोस्। कमलको फुल जस्तै छ हाम्रो जीवन। श्वास लिँदै छोड्दै। श्वास भर्दै दृष्टिमाथि, श्वास छोड्दै बिचमा। श्वास भर्दै, श्वास छोड्दै। श्वास भर्दै, बिचमा फेरि सात। जब सात तब हात। श्वास भर्दै पछाडि। हर्नियाका रोगीहरू पछाडि नझुक्नु होला। ढाड कम्मरका रोगीहरू अगाडि नझुक्नु होला। सावधानीलाई पनि सँगै अपनाउँदै गर्दै जाऊ। श्वास लिँदै छोड्दै, लिँदै छोड्दै। स्थिति यही हुन्छ, खुट्टाको स्थिति। आठौँ, श्वास भर्दै छोड्दै, भर्दै छोड्दै। मर्काउनु पर्छ।
जब शरीरमा लचकता आउँदैन तबसम्म हामीले गरेको योगको पूर्ण लाभ लिन पाउँदैन। 9 स्थिति यही, दृष्टि पछाडि, श्वास लिँदै श्वास छोड्दै बिचमा। यति ढाड कम्मरको दुखाइ छ भने यति गर्नु होला। युवा हुनुहुन्छ मजाले गर्नुहोस्। श्वासलाई ध्यान दिनु। बिचमा नसक्नेले यति गरे पनि फाइदै फाइदा, सक्नेले मात्रै। श्वास पर श्वास, श्वास लिँदै श्वास छोड्दै। 11 स्कुलमा पिटी खेलेको थियौँ नि, स्मरण हुँदैछ। 2 3 4 छिटो। पाठेघरका समस्या हुने दिदीबहिनीहरू धेरै नउठिनु होला। साथीले गर्यो भन्दैमा आफूले पनि गर्नुपर्छ भन्ने छैन। योगिङ डान्स बारुले क्रममा खेल्नुहोस् त, फुल जस्तै छ यो शरीर। मुस्कुराउनुहोस्। धन्न बाटोका छेउमा नाच्न पाइरहेका छौँ। शरीरको सम्पूर्ण हृदय केन्द्रमा हातलाई राखौँ। श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि। श्वास भर्दै मजाले मनन गरौँ कुन अङ्गमा प्रभाव परेको छ। श्वास छोड्दै नाभिलाई हेर्नु। श्वास सामान्य, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै। अब मन्त्रका साथमा ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मदित्राय नमः, ओम आदित्याय नमः, ओम सवित्राय नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। आसनमा प्रणामासन, हस्तोत्थानासन, पादहस्तासन, असंचालन, पर्वतासन, अष्टनमनासन, भुजंगासन, पुनः पर्वतासन, पुनः असंचालन, पादहस्तासन, हस्त उत्थानासन। प्रणाम। बसौँ। प्राणायाम गर्दाखेरि स्थिरम सुखम आसनम, जुन आसनमा स्थिरसँग सुखसँग बस्न सकिन्छ त्यही आसनलाई चयन गरौँ। ज्ञान मुद्रामा हातलाई राखौँ। हाम्रा कोमल नयनहरूलाई बन्द गरौँ। आँखा लोभी मन पापी छ, आँखा बन्द गरेर श्वास लिँदै श्वास छोड्दै भस्त्रिका प्राणायाम गरौँ। भस्त्रिका प्राणायाम जुनसुकै अवस्थामा पनि गर्न मिल्छ। आफ्नो मेरुदण्डलाई सजग बनाउनुहोला। मेरुदण्ड खुम्चिएको अवस्थामा जति नै लामो गहिरो श्वास भर्ने छोड्ने गरे पनि उपलब्धि कम हुन सक्छ। हामी सजग भएर मेरुदण्डलाई सिधा गर्दै लामो गहिरो श्वास छातीमा भरौँ, छातीबाटै छोडौँ, पेटमा नपुर्याउँ। यो प्राणायाम खाना खाएको 1-2 घन्टामा गर्न सक्नुहुन्छ। यो प्राणायाम गर्दाखेरि सावधानी भनेको छैन। के सोच्नुपर्छ भने मेरो शरीर यो एउटा सानो अदृश्य
यसलाई म लिँदाखेरि अमृत सम्झेर लिन्छु, फाल्दाखेरि शरीरमा भएका विष फालिरहेको महसुस गर्छु भन्ने भावका साथ मस्तिष्क प्रणाम गर्दै जाउँ। लामो गहिरो श्वास, लामो गहिरो प्रश्वास। युवा हुनुहुन्छ, नियमित गरिरहनु भएको छ भने उहाँले तीव्र गतिमा पनि गर्न सक्नुहुन्छ, होइन भने मध्यम गतिमै गर्दै जाउँ। कुन नासिकाबाट चिसो हावा भित्र गइरहेको छ, कुन नासिकाबाट तातो हावा बाहिर गइरहेको छ, महसुस गर्दै आनन्दित भावले गर्दै जाउँ। हामीसँग समय छोटो छ, हामीले 5 मिनेटदेखि जति पनि गर्न सक्छौँ। निद्रा नलागेको अवस्थामा साँझ पनि गर्न सक्नुहुन्छ, वातावरण स्वस्थ छ, प्रदूषण छैन भने पनि गर्न सक्नुहुन्छ, यात्रामा गर्न सक्नुहुन्छ, धेरै भिडभाडमा होइन, सुन्दर दृश्य देख्नुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। गर्दै जानुहोस् निरन्तर। योग के हो? रोगीका लागि उपचार पद्धति, सर्वसाधारणका लागि जीवन पद्धति, योगीका लागि साधना पद्धति हो। लामो गहिरो श्वास, लामो गहिरो प्रश्वास। अब हामी मस्तिष्क प्राणायामलाई यहीँ रोक्छौँ। अब गरौँ कपालभाति प्राणायाम। कपालभाति प्राणायाम गर्दा मुद्रालाई चेन्ज पनि गर्न सक्नुहुन्छ, वायु मुद्रामा पनि राख्न सक्नुहुन्छ, अपान वायु मुद्रामा पनि राख्न सक्नुहुन्छ। मेरुदण्ड सिधा होस्। श्वास लिने काम हुँदैन, केवल फाल्ने काम मात्रै हुन्छ। यदि भर्खरको शिकार हुनुहुन्छ भने बिस्तारै बिस्तारै गर्नुहोला। मुटुको समस्या, दमको समस्या छ भने उहाँहरूले एकदमै सानो झट्कामा गर्नुहोला। जो युवा हुनुहुन्छ उहाँहरूले केही तीव्र गर्न सक्नुहुन्छ, पेटभित्र श्वास बाहिर। यो कपालभाति प्राणायाम गर्दा अश्विनी मुद्रा पनि गर्न सक्नुहुन्छ। मलद्वार र मूत्रद्वारलाई खिच्ने छोड्ने गर्नुभयो भने हामीलाई पाइल्स, फिसर, फिस्टुलाको समस्याबाट हामी टाढा रहन्छौँ। योग त गर्छौँ तर प्रक्रिया नमिलेर हो कि हामी छिट्टै गर्छौँ तर फाइदा पनि छिट्टै खोज्छौँ। सतो दीर्घकाले नैरन्तर्य सत्कार सेवितो दीर्ण भूमि। निरन्तर लागिरहनुहोस्, गर्दै जानुहोस्, ऊर्जा भर्दै जानुहोस्। आज गर्नुहोस्, आजैका लागि हो, भोलिका लागि त हजुर फेरि भोलि नै गर्नुपर्छ, दिनदिनै गर्नुपर्छ। श्वास प्रत्येक चोटि फेर्नुपर्छ, प्रत्येक सेकेन्डमा मिनेटमा फेर्नुपर्छ। खाना दिनमा 2-3 चोटि खानुपर्छ। के प्राणायाम एक दिन गरेर, एक दिनको 1 घन्टा गरेर 5 किलोको आशा गरेर हुन्छ फलको? हुँदैन। जति गर्छौँ त्यति पाउँछौँ। कति सजिलो छ। साधक जुटाउँ, एक ठाउँमा बसेर गरौँ, जसले गरे उसले पायो। न पैसा तिरेर किन्नुपर्ने, न दिनदिनै ट्याब्लेट सेवन गर्नुपर्ने। ऊर्जा तब भरिन्छ। ऊर्जा भरिएको कसैले पनि देख्नुहुन्न, स्वयं आफैले मनन गर्नु। प्राणायाम गर्दैछु, आसन गर्दैछु, व्यायाम गर्दैछु, मेरो शरीरमा परिवर्तन भएको महसुस कसले गर्छ त? स्वयं मैले गर्ने हो। ल मानौँ मोटो थिएँ, दुब्लाउनु, दुब्लो थिएँ, मोटाउनु, यति मात्र योग होइन। योग बोलीको योग, बाढीको योग, कर्मको योग, व्यवहारको योग। जब हाम्रो जीवनमा आवश्य आउँदैन तब सोच्नुस् योगको लाभ प्राप्ति हुँदैछ। हामीले व्यवहार परिवर्तन गर्यौँ भने हाम्रो बच्चाको व्यवहार सहज रूपमा परिवर्तन हुन्छ। ए मेरो बुवाले झुट बोल्न हुन्न भन्नुहुन्थ्यो, मेरो आमाले झुट बोल्न हुन्न भन्नुहुन्थ्यो, म पनि झुट बोल्दिनँ भनेर उसले हजुरको अगाडि नभन्ला साथीसँग भन्ने प्रयास गर्छ। हजुरबाट पाएको ऊर्जा केवल हजुरलाई मात्रै होइन, हजुरको परिवार, हजुरको समाज र हजुरको राष्ट्रलाई समेत प्रत्यक्ष प्रभाव पारेको हुन्छ। हामी खानाका लागि बाँचेका होइनौँ, हामी त बाँच्नका लागि खाएका हौँ। हामीले त्यति मात्रै खानुपर्छ जति हाम्रो शरीरले सहज रूपमा पचाउन सक्छ। हामी अग्निको भट्टीमा तप्न आएका तपस्वी हौँ। समयको पाबन्दीलाई ख्याल गर्दै हामी घरमा कम्तीमा 5, सामान्य अवस्थामा फुर्सद
अवस्था भयो भने 5, सामान्य अवस्थामा 15 मिनट, रोगी छौँ भने आधा घन्टा साँझ बिहान गर्न सकिन्छ। खाना खाएको 5 घन्टा पछि मात्रै हाम्रो शौच क्रिया सफा भएको हुनुपर्छ। शौच क्रिया सफा भएन भने मल छन् त्यसमा मथिन्छ र हाम्रो हात खुट्टा यो कुमको जोड्नेहरू पेटमा समस्या आउन सक्छ। त्यही भएर प्रभात मलाई दर्शनम भन्ने भावका साथ बिहान उठेर मलको दर्शन गर्दाखेरि, मल त्याग गर्दाखेरि हिमाल चढेको अनुभूति होस् हामीलाई। अब हामी कपालभाती प्रणालीलाई यही विश्राम गर्छौँ। अब हामी गरौँ बाह्य प्रणाली। लामो श्वास भरौँ, लामो श्वास छोडौँ, पेटलाई भित्र त्रिबन्ध, मूल बन्ध, जालन्धर बन्ध र उड्डयन बन्ध। बन्द गर्दाखेरि पहिला मूल, उड्डयन र जालन्धर, खोल्दाखेरि पहिला घाँटीबाट अनि पेटबाट र लास्टमा मलद्वारबाट। एक पटक गर्नेछौँ तर लामो, घरमा गएर कम्तीमा पनि 3 पटक गर्नु होला। अब हामी गरौँ अग्नि सास। प्रक्रिया त्यही सास हो। त्यसलाई भित्र बाहिर हल्लाउनुहोस्। यसैमा गरौँ लोली। अब गरौँ उज्जाई प्राणायाम। घाँटीको समस्या छ, कोरोनाको कहर छ, हामी सबैले उज्जाई प्राणायाम कम्तीमा पनि 5 पटक गरौँ र हामी आज 3 पटक। श्वासलाई रोकौँ। दाहिने नासिका बन्द गरेर श्वासलाई देब्रेबाट छाडौँ। जसलाई खोकी लागेको छ उहाँले बुझ्नु होला कि मेरो उचाइको प्रक्रिया ठिक हुँदैछ। नयाँ साधकलाई खोकी पनि लाग्न सक्छ। मजाले तातो बनाएर माथितिर होइन तलतिर यसरी मसाज गर्नु होला, किनकि हाम्रो मुटु तल छ। आज हामीलाई ध्यान पनि लाग्दैछ, त्यही भएर हामी यो बसाइलाई चेन्ज नगरिकन बसौँ। यसैमा गरौँ अनुलोम विलोम प्राणायाम, किनकि हामीले ध्यान पनि त सिक्नु छ नि। दाहिने नासिकालाई बन्द गर्नुहोस्। यसलाई यस्तो नगर्नु होला यानि कि हाम्रो यहाँनिर अक्सिजन जानबाट अवरोध होस्। हातलाई यस्तो गर्नु होला, खुल्ला छोडिदिनु होला। दाहिने नासिका बन्द गरेर देब्रेबाट तान्नु होला। देब्रेबाट तानेर दाहिनेबाट फाल्ने, फेरि दाहिनेबाट तानेर देब्रेबाट फालेपछि बल्ल 1 राउन्ड हुन्छ। गुरुले छोड्नुहोस् भन्नुभयो भने भन्दैमा देब्रेबाट नछोडेर दाहिनेबाट छोडेर च्वाट्ट हात नछोड्नु होला। 1 आवृत्ति पुरा गर्नको लागि देब्रेबाट लियौँ भने देब्रेबाटै छोडेर यसलाई अन्त्य गर्नुपर्छ। कसैको घुँडाको समस्या छ भने खुट्टालाई फैलाएर पनि गर्न सक्नुहुन्छ, वज्रासनमा पनि गर्न सक्नुहुन्छ, तर एउटा चाहिँ परिवर्तन गर्न सक्नुहुन्न है। मेरुदण्ड कुम्चाएर गर्न सक्नुहुन्न, बरु सुतेर गर्न सक्नुहुन्छ। सुत्दाखेरि अशक्त भएको अवस्थामा कसैले आफूलाई रोगी बनाउन चाहन्न, किनकि हामी बलवान छौँ। ल गर्दै जाउँ अनुलोम विलोम प्राणायाम। आँखा बन्द गरौँ। चिसो हावा अमृत शरीरका प्रत्येक नस नाडीमा गएको महसुस गरौँ। हाल्दाखेरि तातो शरीरमा भएको रोग, ग्यास्ट्रिक, अल्सर जे छ आफूलाई समस्या त्यो गइरहेको महसुस गर्दै अनुलोम विलोम प्राणायाम गर्दै जाउँ। हामीले योग त गर्ने तर खानपिनमा ध्यान दिएनौँ भने योगको पूर्ण फाइदा हुन सक्दैन। हामीले 3 ठाउँमा खाना खायौँ भने गरिष्ठ हुन सक्छ है।
रिसाएको व्यक्तिले पकाएको ठाउँमा खाना नखाऊ, किन त्यसमा रिस भरिएको छ। अनि हामीले खाएको खाना के होला? अर्को भोक नलागिकन रिस डहाले मैले खाएँ, अहिले खाना खाएँ, एकछिनपछि जाँदा साथीले मिठो दिएछ, त्यस्तो अवस्थामा खाना नखाऊ, किनकि हाम्रो जठा रमिने पनि पचाउने ठाउँ हुनुपर्छ। ग्यासमा खाना पकाइरहेका छौँ, छड्किने बेलामा ग्यास निभ्यो भने के हुन्छ? भात काने बुझी जस्तो हुन्छ। हाम्रो यहाँ जठा रमीमा पकाइरहेछ, ठ्याक्क गरेर अर्को चिज हालिदियो भने त्यो ग्यास निभे जस्तै हुन्छ त्यहाँनिर गएर। त्यही भएर रिसाएको व्यक्तिले पकाएको खाना नखाऊ, भोक नलागिकन खाना नखाऊ। तपाईँ कुनै उद्देश्य लिएर कहीँ जाँदै हुनुहुन्छ, त्यहाँ उद्देश्य पुरा भएन, त्यो ठाउँमा खाना नखाए केही फरक पर्दैन। जस्तै मान्नुहोस् तपाईँले केही सामाजिक काम गरौँ भनेर कसैकोमा जाँदै हुनुहुन्छ, खानुहोस् न यो नास्ता खाऊ, काम त यस्तै यो छोडिदिनुहोस् भनेर कामलाई व्यवस्था गरेर खानातिर प्रोत्साहन गर्छ भने त्यहाँनिर खाना नखानुहोस्, तपाईँमा ऊर्जा बढिन्छ, त्यहाँनिर खाना खानुहोस्, तपाईँमा ऊर्जा घट्छ। हाम्रो उद्देश्य भनेको खानाका लागि होइन। हामी यो धरतीमा जन्मियौँ थाहा छ, तर मरण कति बेला हुन्छ हामी कसैलाई पनि थाहा छैन। प्रत्येक मिनटमा, प्रत्येक सेकेन्डमा, प्रत्येक घन्टामा महसुस गर्नु, अरे म त जीवित छु, केही गर्नका लागि भावका साथ हामीले हाम्रो 1-1.5 घन्टालाई ऊर्जाका साथ गऱ्यौँ भने हाम्रो कर्मयोग पनि ऊर्जाका साथ नै अगाडि बढ्छ। देब्रे नाकबाट सास छोड्दै अनुलोम विलोम प्राणायामलाई यही विश्राम गरौँ, तर घरमा गएर 15 मिनट, आधा घन्टा, 1 घन्टा समय भयो भने गर्नु होला, ऊर्जा आफैले महसुस गर्नुहुन्छ। अब हामी गरौँ, सबैले एकैचोटि गरौँ है। भ्रामरी, उद्गीत र प्रणव ध्यान। ब्रह्मा विष्णु महेश्वर ओम परमात्मा को नाम हो, सबैले के साथ जपौ। महसुस गरौँ हाम्रो श्वास आइरहेको छ, गइरहेको छ। यसलाई साँची भाव लिएर न लामो तान्ने प्रयास गरौँ, न छोड्ने प्रयास गरौँ। नासिकाको दुवै द्वारमा चिसो महसुस मात्रै गरौँ। चिसो भित्र गइरहेको छ महसुस गरौँ, तातो बाहिर गइरहेको छ महसुस गरौँ। तर यसलाई नतान्ने नफाल्ने चाहिँ गरौँ। आनन्दसित
महसुस गरौँ हाम्रो यो शरीर शुद्ध भएको छ, बुद्ध भइरहेको छ। हाम्रो चञ्चल यो मनलाई शान्ति मिलिरहेको छ, शान्त भइरहेको छ। हाम्रो यो बसाइलाई कति पनि हलचल नगरिकन केवल मेरो डाँडा सिधा रहेको महसुस गर्दै मेरो डाँडालाई सिधा गर्दै आनन्दसँग ध्यान सकिन्छ भने 15 मिनट, आधा घन्टा मजाले 1 घन्टासम्म स्थिर सुखम आसनमा बसेर हामी ध्यान गर्न सक्छौँ। हामीसँग अहिले समय रहेछ। दुवै हातलाई माथि लैजाउँ, मजाले रगडौँ, तातो बनाऊ, भगवानको आरती सम्झेर आँखा सेकौँ, अनुहार मसाज गरौँ, भगवानको प्रसाद कामतिर लैजाउँ। आनन्दसित यो आरतीलाई हामीले दिइरहेको महसुस गरौँ। हात खोलौँ, हात खोल्दाखेरि एक्कासी नखोल्नु होला। कर अग्रे बसते लक्ष्मी, कर मध्ये सरस्वती, कर मुखे स्ततो भरमा प्रभाव। बिहान उठेर यस्तै गरेर हातको दर्शन गरेर धरती मातालाई भोगेर हामीले दिनको सुरुवात गऱ्यौँ भने हाम्रो कर्मयोग पवित्र बन्न सक्छ। एकैछिन खुट्टा फैलाउँ, धेरै गऱ्यौँ। ध्यानको प्रयास गर्नका लागि पनि हामीले दण्डासनमा बसौँ, एकैछिन खुट्टा लगाउँ, यसरी तर्काउँ, श्वास लिँदै श्वास छोड्दै अलिकति कुर्कुच्चालाई उठाउनुहोस् त। हेर्नुहोस् त कस्तो मजाले मसाज भइरहेको छ। यहाँ मसाज गर्ने ग्यास्ट्रिक कम हुन्छ। फेरि एकचोटि लामो गोलो गोलो घुमाउने 2 पटक देख्दा सुषमा फाइदा दिइहाल्छ। हामी आज सुषमा व्यायामलाई यत्तिकैमा छोड्छौँ। अब हामी गर्छौँ आसन। आसन गर्दाखेरि हामी आरामका साथ गर्छौँ। एकचोटि गर्छौँ तर केही समय अडिएर गर्छौँ। आफ्नो शरीरको जाँच आफै गर्ने हो। डाक्टर विकासानन्द भन्नुहुन्छ, यदि तिमीले तिम्रो शरीरलाई ख्याल गर्यौ भने डाक्टरले केही गर्नै पर्दैन। यदि तिमीले तिम्रो शरीरलाई ख्याल गर्यौ भने डाक्टरले तिमीलाई केही गर्नै सक्दैन। दृष्टिमाथि भुट भुट गरिरहेको सुन्नुहोस्। पत्लुहरूको त गरिहाल्छ हजुर, मोटुहरूको प्रयास गर्नुपर्छ। दृष्टिमाथि आँखाको एक्सर्साइज सँगै भइरहेको छ। केही बेर अडेर देब्रे हात तल, दाहिने हात माथि। मजाले महसुस गर्नुहोस्, पेटको मसाज भइरहेको छ। खाना मात्रै खान्छौँ तर पेटको मसाज गर्ने फुर्सद पाउँदैनौँ। हात विपरीत, मन्द मुस्कानका साथ बाँचेका छौँ र त गर्न पाएका छौँ। आज त गरौँ, भोलि त कसले देखेको छ। आफूलाई कमलको फुलसरी सोचेर श्वास लिँदै पछाडि मन्द मुस्कानका साथ श्वास भर्दै श्वास छोड्दै खरायो आसन। खरायो जस्तै मायालु बनाऊ। त्यही बेर अडियौँ। यसलाई रिस व्यवस्थापन आसन पनि भनिन्छ। श्वास लिँदै छोड्दाखेरि यस्तै छोड। वक्र आसन। दुईटै खुट्टालाई दण्डासनमा, दाहिने खुट्टालाई मोडौँ। देब्रे खुट्टा तनक्क तन्केको होस्, पैताला जमिनतिर होस्। यसरी मजाले श्वास भर्दै पछाडि समात्ने प्रयास गर्नु होला। भएन भने पनि प्रयास गर्दै रहनु होला, हुँदै जान्छ। एकछिन महसुस गर्नुहोस्, पुरा शरीर मर्किएको छ। दुखेको ठाउँमा पनि आनन्दित भइरहेको छ, नदुखेको ठाउँमा ऊर्जा आइरहेको छ। श्वास छोड्दै विश्राम। जरे गर्यो उसले पार्यो। जो सोया ऊ खोया भन्नुहुन्छ स्वामीजी। विपरीत
श्वास छोड्दै बिचमा। अब गरौँ गोमुख आसन। खुट्टाको यो कुर्कुच्चालाई मलदरमा लैजाउँ मजाले। यसले पायस फिस्टुला फिसालाई बहुत फाइदा गर्छ। अनि यहाँ गाईको मुख जस्तै बनाऊ। जुन खुट्टा माथि छ त्यही हात माथि यसरी समात्ने प्रयास गर्नु होला। नत्र भने रुमाल राखेर पनि एक्टिङ गर्न सकिन्छ। छोयो छोयो छोयो, आज यति छोयो, भोलि यति। एक्कासी त कसको छोइन्छ र। दृष्टि माथि। कसैको दाहिने छोइन सक्छ हात, कसैको देब्रे, कसैको दुईटै, कसैको थोरै थोरै प्रयास भइरहेको होला। श्वास भर्दै दृष्टि माथि कुनै बिन्दुमा हेरौँ। श्वास छोड्दै। अब यसैमा हामी पद्मासनमा बसौँ त। तुलासन। आफ्नो शरीरको वजन नापौँ त। यसैमा गरौँ बकासन। हो, नसक्नेले गुरुको सानिध्यमा कसैलाई साक्षी राखेर गर्नुहोला। सक्नेले दैनिक प्रयास गर्नुहोला। आफ्नो वेट दुईटा हातमा राखेर। ल अब हामी गरौँ पेटको बलले गरिने आसन मकर आसन। आनन्द आएको छ। नयाँ अनुहारसँग योग गर्न पाइएको छ। फेरि पार्न त पाइएको छ। श्वासलाई नभुल्नु होला। दुवै खुट्टाले अब गरौँ भुजङ्गासनको पहिलो नाभिसम्मको भाग उठाऊ। श्वास भर्दै दृष्टि माथि। केही बेर रोकौँ। श्वास छोड्दै घरमा गएर पटक पटक गर्नु होला। भुजङ्गासनको पूर्ण भुजङ्गासन पुरै उठाइदिनु। हात तनक्क तन्काइदिनुहोस्। हेर्नुहोस् त कम्मरमा कस्तो महसुस परिरहेको छ। श्वास छोड्दै फेरि एक भुजङ्गासन। छातीको अगल बगल हात खुट्टालाई केही फट्याउँ। दाहिनेतिरबाट देब्रे खुट्टाको कुर्कुच्चा हेर्ने प्रयास गर्नुहोस्। श्वास छोड्दै बिचमा। श्वास लिँदै श्वास छोड्दै। यसैमा कोब्रा आसन। खुट्टा नउठाउनु होला महिला दिदीबहिनीले, समस्या हुनसक्छ पाथेघरको। श्वास लिँदै फेटाएर साँप जस्तै। श्वास छोड्दै सलवासन। जाङको तल हातलाई उत्तानो पारेर राखौँ। दाहिने खुट्टा श्वासको साथमा। श्वास भर्दै एकैछिन अड्यौँ। श्वास छोड्दै देब्रे। आसन गर्दा जहिले पनि हामी दाहिनेतिरबाट सुरु गर्छौँ, देब्रेतिरबाट अन्त्य गर्छौँ। छोड्दै दुवै खुट्टा एकचोटि गरौँ, तर केही बेर अडिएर गरौँ। सलवासनको दोस्रो दाहिने हातले कान च्यापेर अगाडि दृष्टि बुढी औँलामा। देब्रे हात यो पिठ्युको माथि राख्नु होला। दाहिने हात देब्रे खुट्टा। श्वास भर्दै श्वास छोड्दै बिचमा। विपरीत प्रक्रिया त्यही हो। श्वासको प्रक्रिया। हात पनि विपरीत, खुट्टा पनि विपरीत। हातलाई साङ्गो पारौँ। श्वास भर्दै अगाडि। श्वास छोड्दै यसैमा धनुरासन। खुट्टालाई समाऊ। पेटको बलले उठाऊ। दृष्टि माथि।
एकैछिन बालासन स्वामीजी भन्नुहुन्छ आराम हराम है विपरीत देब्रेकोल्ट फर्किँदै अब ढाडको बलले उत्तानो परेर गरिने आसन गर्दैछौँ। मर्कट आसन गरौँ। दुवै खुट्टालाई हिपतिर ल्याएर खुम्चाउँ। हातलाई सिधा काँधको सिधा राखौँ। श्वास लिँदै खुट्टा दाहिनेतिर दृष्टि देब्रे हातको बुढी औँलामा। सबैले एकै साथ गरौँ। श्वास छोड्दै बिचमा दृष्टि दाहिनेतिर खुट्टा देब्रेतिर बुढी औँलामा हेर्नुहोला। मरक्क जिउलाई मर्काउनुहोला। श्वास छोड्दै बिचमा। यसैको दोस्रो स्टेप खुट्टा विपरीत दृष्टि अर्कोतिर पुरा सिधा गराउनु खुट्टा। हात काँधकै सिधा छ। दाहिने खुट्टा उठाऊ सिधा तलको खुट्टा पनि नकुम्चियोस्। देब्रे हाततिर दाहिने खुट्टा दृष्टि देब्रे दाहिने हातको बुढी औँलामा। एकैछिन अडाउँ। श्वास छोड्दै बिचमा देब्रे खुट्टा उठाऊ दाहिने हाततिर दृष्टि देब्रेको हातको बुढी औँलामा। सक्नेले मात्रै खुट्टाले हातलाई छुने प्रयास गर्नुहोला। नसक्नेले जबरजस्ती नगर्नुहोला। अब गरौँ पवन मुक्त आसन। खुट्टालाई उठाउनुहोस् त दाहिने खुट्टालाई यसरी खुम्चाउनुहोस्। खुम्चाउँदा श्वास भर्ने अनि श्वास फालेर बल्ल नासिकाले घुँडालाई छुने। पहिला श्वास भरौँ। श्वास फालौँ। अब छौँ पेट दाब्दै। श्वास भर्दै दाब्ने होइन श्वास छोडेको अवस्थामा दाब्ने। दुईटै खुट्टाको पैताला जमिनतिर होस्। तलको खुट्टा पनि तनक्क तन्केको होस्। अब श्वास छोड्दै फेरि श्वास भर्दै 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 तानौँ अनि श्वास छोडौँ अनि डोबौँ। श्वास छोड्दै दुवै खुट्टालाई तनक्क तन्काउनु होला पैतालालाई। यसलाई पवन मुक्त आसन भनिन्छ। शरीरमा भएको वायु विकारलाई यसले दूर गर्छ। अब हामी गरौँ अर्ध हलासन। हातलाई यो आफ्नो कम्मरको दायाँ बायाँ एक एक खुट्टाले माथिको खुट्टाको औँला आकाशतिर फर्केको हुन्छ भने तलको खुट्टाको औँला जमिनतिर। श्वास भर्दै श्वास छोड्दै देब्रे औँला आकाशतिर हुन्छ हजुर पैताला होइन। श्वास छोड्दै जसको ढाड कम्मरको दुखाइ छैन उहाँले दुईटै खुट्टाले गर्नु होला। दुखाइ छ भने एक एक खुट्टाले गर्नु होला। श्वास छोड्दै पाद वृत्तासन गरौँ। एउटा एउटा खुट्टालाई गोलो गोलो घुमाऊ। मजाले गोलो। 1 2 3 घरमा गएर धेरै गर्नु होला। जो मोटोपनको समस्या छ जसलाई उहाँले घरमा गएर 50-50 फेर गर्नु होला। 2 3 देब्रे। यो पनि श्वास भर्दै माथि श्वास छोड्दै तल। 1 2 3 विपरीत। 1 2 3 दुवै खुट्टाले। ढाड कम्मरको समस्या छ भने नगर्नु होला है। 1 2 3 विपरीत। 1 2 3। अब हामी गरौँ सर्वाङ्ग आसन। औँला आकाशतिर पैताला आकाशतिर होइन औँला आकाशतिर। श्वास प्रश्वास सामान्य। यसैमा गरौँ पूर्ण हलासन। सक्ने नवयुवाहरूले शीर्षासन गरौँ।
शीर्षासन जबरजस्ती नगर्नुहोला। एकदम आफूलाई सहज हुने किसिमले गुरुको सानिध्यमा विवाहको साथ लिएर शीर्षासन आसनको राजा आसन राजा आसन गर्न नसके पनि सर्वाङ्ग आसन चाहिँ गर्नु होला है। झर्दाखेरि बिस्तारै झर्नु होला नआत्तिकन। फेरि सुताउँ। शीर्षासन गरिसकेपछि शवासन गर्नुपर्छ। शवासन गरे पनि हुन्छ, सुते पनि हुन्छ, ताडासन गरे पनि हुन्छ। शरीरलाई एकैछिन शिथिलीकरण भइसक्यो। अब हामी गरौँ उत्तान पादासन। पेटको लागि, जठराग्निको लागि, वायु गोलाको लागि, कब्जियतको लागि दुवै खुट्टालाई उठाऊ, हातलाई जमिनमा कम्मरको अगल बगल राखौँ। 30 सेकेन्डसम्म गनेर अडियौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। छोडौँ। हेर्नुहोस् त कति मजा आयो। ल अब गरौँ साइकिल। 2 चक्री आसन। साइकिल गुलरियाबाट साइकिलमा आऊ, भुरीगाउँबाट साइकिलमा आऊ। मजाले विपरीत। साइकिल त आकाशमा घुर्दैन, जमिनमा पनि घुर्छ है, तलदेखि माथिसम्म मजाले। अब दुवै खुट्टाले कोदाली खनाऊ। ल गनेर बारी सम्माऊ, डल्ला फोरौँ डल्ला। ल अब सुतौँ। शवासन। शरीर थाकेको छ। शरीरलाई शिथिल छोडिदिउँ। खुट्टालाई केही फटाउँ। हातलाई उत्तानो पारेर कम्मरको दायाँ बायाँ राखौँ। कोमल नयनहरू बन्द गरिदिउँ। शरीर शिथिल भइरहेको महसुस गरौँ। शिरबाट प्रत्येक अङ्ग प्रत्यङ्गहरू निहाल्दै जाउँ। हाम्रो शिर गरम छ, तातेको छ। स्वामीजी भन्नुहुन्छ शिर गरम, पेट नरम, परे ठन्डा हुनुपर्छ भनेर। आँखाहरूलाई हेरौँ, नाकलाई हेरौँ, गालाहरूलाई हेरौँ, कानलाई सुमसुमाऊ, टाउकाको पछाडिपट्टिको भाग हेरौँ। हेर्दै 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 नासिकाको द्वार ओष्ठहरू हेर्दै हेर्दै चिउरालाई सुमसुमाउँदै घाँटीको भाग, दाहिने पाखुरालाई सुमसुमाउँदै सुमसुमाउँदै औँलातिर जाउँ। देब्रे पाखुरालाई सुमसुमाउँदै सुमसुमाउँदै जाउँ। छातीको भागलाई हेरौँ, पेटको भागलाई हेरौँ, पछाडि मेरुदण्डलाई हेरौँ। दाहिने खुट्टा पुरै हेर्दै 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 घोडाहरू हेर्दै सन्चो भएको छ, शिथिल भएको छ भने महसुस गर्दै गर्दै देब्रे खुट्टालाई पनि हेर्दै शिथिल छन्, सहज छन् भन्ने भावका साथ हेर्दै जाउँ हेर्दै जाउँ। फेरि दाहिने खुट्टाबाट हेर्दै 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 हिपसम्म आउँ। देब्रे खुट्टाबाट निहाल्दै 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 आउँ। सम्पूर्ण छातीको भागलाई हेरौँ हेरौँ हेर्दै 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 घाँटीसम्म जाउँ। पछाडिबाट हिपको भागलाई हेर्दै मेरुदण्ड सहज छ, शिथिल छ। हेर्दै हेर्दै दाहिने हात काउलाहरूबाट शरीरलाई सुमसुमाउँदै प्यारसँग हेर्दै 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 जे गरिरहेका छन् गर्न दिउँ, कुनै प्रतिक्रिया नगरौँ। देब्रे हात काउलाहरूलाई पनि त्यस्तै गरेर हेर्दै आउँ। घाँटीको भागलाई हेरौँ, सम्पूर्ण अनुहारलाई निहाल्दै निहाल्दै कानतिर निहाल्दै निहाल्दै यो मुडो जस्तै शरीरलाई छोडेर यो आत्मा घुम्न जाँदैछ जाँदैछ जाँदैछ। झरनाहरू कल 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 झरिरहेका छन्। सयौँ थुङ्गा फुलहरू फुलिरहेका छन्। ऋषिमुनिहरूले
तपस्या गरेको ठाउँमा यो आत्मा पुग्छ। ऋषिमुनिहरूलाई दण्डवत गर्छ, ऋषिमुनिहरूसँग आशीर्वाद माग्छ। ऋषिमुनिहरूले तथास्तु यो मानव शरीरलाई दिव्य बनाउनका लागि योगको यात्रामा हिँडिरहेका रहेछौ। मौरीको एकता जस्तै तिम्रो एकता पनि सदा फलोस् फुलोस्। राष्ट्रको सेवा गर्नु, अहंताको भावलाई त्याग्नु, आफैलाई आफूले झुटो कहिले नबोल्नु, सत्मार्गमा लैजानु, आफू सत्मार्गमा जानु, परिवारलाई सत्मार्गमा लैजानु, राष्ट्रलाई सत्मार्गमा लैजानु, योगमय नेपाल भूमि, योगमय विश्व बनाउनु भन्दै आशीर्वाद दिनुभयो गुरुहरूले। उहाँहरूको आशीर्वाद लिँदै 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 पुनः छम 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 नाच्दै नाच्दै झरनाहरू सप्तरङ्गी फुलहरू फुलेको बाँच्न लिँदै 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 हामी आज ठाकुर बाबा नगरपालिका 9 बेतहानी अन्तर्गत यो योगाभ्यासको हलमा आइरहेका छौँ। यो आत्मालाई यो शरीरमा प्रवेश गराउँ, शरीरलाई ताडासम्म तन्काउँ, अञ्जली बालेर यो शरीरलाई पुरा तन्काइदिउँ र दुवै हातलाई तातो बनाएर यो भगवानको आरती हो, यो दिव्य आरती अनुहारमा मसाज गरौँ, आँखामा सेकौँ, अनुहारलाई पुरा मजाले मालिस गर्दै झिमझिम पार्दै हात नजिक ल्याउँदै टाढा ल्याउँदै हेर्दै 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 यसरी दाहिनेपल्ट पुरा फर्क्यौँ, दाहिनेपल्ट पुरै फर्काउँ, फेरि देब्रेपल्ट फर्काउँ, दाहिनेबाट होइन फेरि देब्रेपल्ट फर्किँदै बुढा टेक्दै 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 बच्चा उठे जस्तै गरी फेरौँ, साथीहरूलाई हेरेर मुस्कुराउँ, कस्तो आनन्द आएको महसुस गरौँ, शरीरमा ऊर्जा भरिएको छ, हाम्रो यो दिव्य आत्मा महान बनिरहेको छ भन्ने भावका साथ हामी एकैचोटि साथीलाई असर नपर्ने गरी दायाँ बायाँ हल्का छड्के परेर कोरोनाको कहर छ, समय र पाबन्दी अनुसार पनि चल्नु छ, हामी छड्के परेर एकअर्काको श्वास नठोक्किने गरी गरौँ सिंहासन, गरौँ एकैचोटि एकचोटि हामी बुढाबुढी दुईजैले बारीमा काम गरिरहेको थियौँ। योगको सिद्धेर आसन प्रणाली सिद्धाएर जानु एकछिन बारीमा काम गर्न बिदा थियो, सार्वजनिक बिदा, तर पनि त्यो मिटर चेक गर्न चाहिँ आउनु रहेछ कि भनेर अनि उहाँ आउनुभयो। म चाहिँ बिरुवा लगाइसक्नु पर्थ्यो, सरले पानी लिन गएको बिरुवामा पानी हाल्नलाई, अनि एकजना आउनुभयो, अनि घन्टी बजाउनु भयो, घरमुनि को हुनुहुन्छ भन्नुभयो। अनि सर त बोल्नु भएन, तर त्यो मिटर चेक गर्ने कि हाम्रो सरलाई चिन्नु भएको थियो। कता यो छोडपत्र त भएन, घरमुनि खै भन्दा सर त बोल्दै बोल्नुहुन्न, म्याडम हुनुहुन्न। फेरि सोध्नु घरमुनि कहाँ हुनुहुन्छ? अनि सरले भन्नुभयो, ए घरमुनि यता आउनु, यता आऊ हजुर भने। अनि उहाँलाई एकदम आश्चर्य लाग्छ, सर उहाँ घरमुनि भए हजुर को त? उहाँले भन्नुभयो, ए हजुर सर म त घरमुला।
रोगको उपचार हुन्छ मन रोग छर्छ तर नाग हुन्छ शरीर रोगी हुन्छ बसी बसी खानाले मोटा हुँदै जान शरीर रोगी हुन्छ बसी बसी खानाले मोटा हुँदै जान शरीर रोगी अब हामी गरौँ शान्ति पाठ सिधासँग बसौँ धरती मातालाई नमन गरौँ नेपाल आमा की सच्चिदानन्द भगवान की सम्पूर्ण योग साधक की एनटिभी की आजको दिन सबैको शुभ होस् मङ्गल होस् कल्याण होस् सबैका प्रत्येक पाइलाहरू प्रत्येक कर्म योगहरू सहज हुँदै जाउन् ओम हवस् त भोलि फेरि अर्को कार्यक्रमका साथ उपस्थित हुने बाचा गर्दै आजको यो कार्यक्रमको व्यवस्थापनको सहयोग गरिदिनु भएकोमा बर्दिया गैडा क्याम्प होटललाई हार्दिक धन्यवाद र आजका प्रमुख प्रशिक्षक शिव उपाध्यायज्यूलाई समेत धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। जहाँ रहनुहोला खुसी रहनुहोला, जहाँ रहनुहोला स्वस्थ रहनुहोला, मनलाई पवित्र र शरीरलाई स्वस्थ राख्नुहोला। सर्वे भवन्तु सुखिनः। सर्वे भवन्तु सुखिनः। सर्वे सन्तु निरामयाः। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्